आजको जुम अनलाइनमै फेरि रिजोइन सायद धेरैजना साथीले जोइन गर्न पनि पाउँदैनन् होला, 100 जना पुगिसकेछन्। त्यही त 2 मिनेटमै 100 धेरै जना यहाँ मेसेज आइरहेछ नि, तर मैले हेर्न मिलिरहेको छैन, त्यही भएर। होस्ट पनि पास गरिसकेको छु है त सर। सर स्लाइड देख्नु भएको छ तारा सर? स्लाइड देखिराख्नु भएको छ? ठिक छ सर, ठिक छ। ओके, तो सो फेरि अब यहाँदेखि अब यहाँ चाहिँ हाम्रो यहाँसम्म हामी पुगे थिए, यहाँसम्म पुगिरहेको थिएँ। अब यहाँदेखि फेरि चाहिँ तपाईँले माछ मैले सेयरिङका लागि यसरी चाहिँ हामी बुझौँ। स्क्रिन त सर तारा सर स्क्रिन जो जहाँबाट सुरु थियो त्यहीबाट अहिले देख्नु भएको छ नि स्क्रिन? ठिक छ सर, ठिक छ। त्यही छ। अब यहाँनिर के थियो भने हाम्रो कुरा के भयो त, डिएक्सन को प्रोडक्ट हामीले प्रमोट गर्ने हो, त्यसको बेनिफिटहरू धेरै भन्दा धेरै हाम्रो समाजमा धेरै भन्दा धेरै रोगी छन्। हरेक मान्छे रोगी पनि छ, शरीरको रोगी छ, पैसाको रोगी, सबै कुरा छ। र हामीले अब जति धेरै प्रोडक्टलाई प्रमोट गर्न सक्छौँ त्यति हाम्रो बिजनेस बढ्दै जाने कुरामा हो है। तो त्यसमा चाहिँ हामी धेरै भन्दा धेरै साथीलाई परिवर्तन गराउन सक्नु पर्यो यो प्रोडक्टहरू। त यहाँनिर बेनिफिट बेच्ने हो। अब तपाईँ भन्नुभयो भने यो टुथपेस्ट लिनुस् भनेर कोही किन्दैन, तर बाहिरको टुथपेस्ट र डिएक्सनको टुथपेस्टमा के फरक छ र कति पैसा तपाईँको यो डिएक्सनको पेस्ट बचाउन सक्छ भन्ने कुरा बुझ्नुपर्ने कुरा हो सर है। फर इक्जाम्पल कफीको कुरा गरिरहेको थियो, नेपालमा तपाईँले कफी खानुभयो भने 50 रुपियाँ, 60 रुपियाँ, 100 रुपियाँ पर्छ है। 60 रुपियाँ पर्छ। इन्डियामा जाँदा 250 रुपियाँमा पनि कफी हामी कहिले कहीँले अब ठुल्ठुलो होटलहरूमा बस्दा 200 रुपियाँ कफी पनि पर्छ खाइरहेको छ। अब आफूसँग कहिले कहिले नहुँदा बाहिरको कफीहरू 200 रुपियाँ पनि पर्ने गर्छ कफीहरू खाँदाखेरि। अब सोच्नुहोस् चियाको तुलना गरौँ र डिएक्सनको कफीसँग तुलना गरौँ, यो कुन सस्तो? धेरै मान्छे भन्छन् डिएक्सन प्रोडक्ट महँगो छ र, तर आज म तपाईँले प्रुफ गरेर दिन्छु डिएक्सनको प्रोडक्ट सस्तो छ। एक प्याकेटमा 20 वटा पुडिया हुन्छ, नेपालमा 1000 रुपियाँ पर्छ। नेपालमा 1000 रुपियाँ पर्छ। एक पुडियामा 5 वटा बनाउन मिल्छ, 20 पंचे 100 वटा, मतलब एक प्याकेटमा 100 वटा कफी बनाउन सक्नुहुन्छ। डिएक्सनको कफीको प्याकेट 100 वटा कफी बन्छ एक प्याकेटमा, त्यो प्याकेटलाई 1000 रुपियाँ पर्छ। अब 100 गर्नुस्, एक गिलास कफी, एक कप कफीको कति रुपियाँ पर्यो? 10 रुपियाँ पर्छ। कति पर्छ? 10 रुपियाँ नेपाली बराबर एउटा कप कफीको पर्यो दाम। अब हामी बुझौँ 10 रुपियाँ। बाहिर नर्मल चिया पिउँदा कति पैसा पर्छ? कुनै ठाउँमा 15 रुपियाँको चिया छ, कुनै ठाउँमा 20 रुपियाँको चिया छ। तर 15 रुपियाँको चियाको कुरा गर्नुस्, तपाईले 100 वटा चिया एकैचोटि त खानुहुन्न, तर कुनै बेला त पुग्छ नि। 100 वटा चियाको 1500 रुपियाँ पर्छ। तर डिएक्सनको 100 वटा कफी बनाउँदा 1000 रुपियाँ पर्छ। कुन चाहिँ सस्तो, कुन चाहिँ महँगो? मान्छेको सोचाइमा फरक छ। मान्छे भ्रममा छन्, तर साँच्चीकै डिएक्सनको कफी सस्तो छ। तर बाहिरको कफी भनेको तपाईले बिरामी ठिक त गर्दैन, बरु झन् बढाउँछ होला हो। के बढाउँछ अब तपाई आफै बुझ्नुस्। तर डिएक्सनको कफी हेल्दी कफी भनेर चिन्न सक्छौं, तपाईको शरीरलाई स्वस्थ बनाउँछ, यो चाहिँ मलाई विश्वास छ। तपाईको शरीरलाई स्वस्थ बनाउने काम गर्छ। यसरी चाहिँ हामीले बुझ्न सक्छौं, शरीरलाई स्वस्थ बनाउने काम गर्छ। त्यही भएर डिएक्सनको कफी अरु भन्दा सस्तो छ। अब यदि गल्फको कुरा गर्नुहुन्छ भने 35 रियालमा कतारमा कफी पाइन्छ। 3 वटा बनाउँदा पनि बाहिरको चिया भन्दा सस्तो पर्छ। त त्यसरी यहाँनेरि बेनिफिटसँग तुलना गर्ने डिएक्सनको प्रोडक्ट। यदि तपाईले अरूसँग बुझाउँदै हुनुहुन्छ भने प्रोडक्ट बेच्न नजानुस्, प्रोडक्टको बेनिफिट बेच्न जानुस्, प्रोडक्टको बेनिफिट बेच्न जानुस्। तो यसरी चाहिँ हामीले जानुपर्छ। त्यही भएर अब प्रोडक्टको कन्फिडेन्स तपाईसँग हुनु पर्यो, तपाईले प्रोडक्ट युज गरेको हुनुपर्छ, त्यसपछि तपाईले प्रोडक्टको बारेमा बेच्न सक्नुहुन्छ, त्यसपछि अरूलाई तपाईले ट्रेनिङ दिन सक्नुहुन्छ प्रोडक्टको बारेमा।
त्यो ट्रान्सफर तपाईको यो सबै कुराहरू अब जति राम्रोसँग प्रोडक्टको बारेमा तपाईसँग ज्ञान हुन्छ नलेज हुन्छ तपाई धेरै भन्दा धेरै प्रोडक्ट युज गर्नुहुन्छ त्यति धेरै नलेज आउँछ ओ त्यति धेरै तपाईले गएर अरूले ट्रान्सफर गर्न सक्नुहुन्छ हो त्यसपछि तपाईको जुन मार्केट छ एक्साइटेड हुन्छ हो साच्चीकै डिक्सनको प्रोडक्ट राम्रो छ युज गर्नुपर्छ स्वास्थ्यको लागि छ बाहिरको प्रोडक्ट पैसा खर्च गरिरहेछौँ भोलि हरेक घरमा साबुन प्रयोग हुन्छ तेल प्रयोग हुन्छ मञ्जन प्रयोग हुन्छ चिया कफी प्रयोग हुन्छ सुगर प्रेसर किडनी लिभर ग्यास्ट्रिक राम्रो हुन्छ हुँदैन नि तर अचम्मको कुरा डिएक्सन भोलि बाहिर तपाईको घरमा यदि बजारको साबुन तेल चिया कफी मञ्जन छ भने यदि रोग लाग्यो भने त्यो पैसा जान्छ हस्पिटलको पैसा छुट्टै जान्छ माइ डियर फ्रेन्ड्स तर चेन्ज गरेर डिएक्सनको प्रोडक्ट युज गर्नुभयो भने भोलि त्यही चिया कफी मञ्जनले भोलि रोगै लाग्दैन हस्पिटल जानै पर्दैन भने कति राम्रो कुरा एउटा तीरले डबल निशाना सोच्नुस् त ओ यो कुरा मान्छेले बुझाउन सक्नुभयो भने को मान्छे डिएक्सन प्रोडक्ट युज गर्दैन आज त्यही सबै युज गरेर हामी आज वाउ रिल्याक्स गरिरहेको छौँ नेपाल बसेर पनि राम्रो पैसा आइरहेको छ यसरी हामी बुझ्न सकिन्छ त त्यही भएर मार्केटलाई यदि एक्साइटेड बनाउन सक्नुहुन्छ भने पहिला मजाले प्रोडक्ट आफै युज गर्नु पर्यो त्यसपछि बिल्ड योर बिजनेस तो बिल्ड द बिजनेस तो टाल्क टु मोर पिपुल के छ भने धेरै भन्दा धेरै मान्छे जो मान्छे जति धेरै मान्छेसँग डिएक्सन को बारेमा कुरा गर्न सक्छ उही मान्छे त्यति अगाडि बढ्न सक्छ यो बिजनेसमा अब यो चाहिँ हामीले बुझ्न सकिन्छ अब यो चाहिँ के बुझ्नु पर्छ भने कसरी बुझ्न सक्छौं अब यसमा हेर्नुस् कुनै एजुकेसन भएको मान्छे छ समझदार मान्छे छ र कुनै जोश जुनुन भएको मान्छे छ त्यो कुन मान्छे सफल बन्छ जो मान्छे पढाइ लेखाइ गरे साधारण छ सिम्पल छ उले कुरा गर्छ तर एउटा मान्छे अनपढ गवार छ तर जोश जुनुन छ अब को चाहिँ सफल हुन्छ त्यसमा अब जो मान्छे समझदार छ पढे लेखेको छ उ मान्छे दिनमा गएर 2 जना मान्छेसँग भेट्छ महीनाको कति जना 30 जनासँग भेट हुन्छ अब 30 जनासँग भेट्दाखेरि सायद 2 जना 3 जना 4 जना जोइन हुन सक्छन् हो त्यो पढे लेखेको मान्छेको कुरा अब जो मान्छे जोश जुनुनमा छ हो त्यो गएर दिनकै 10 जना मान्छेसँग कुरा गर्छ हो अब त्यो महिनामा 300 जना मान्छेसँग कुरा गर्छ हो अब जो मान्छे समझदार थियो पढे लेखेको ट्यालेन्ट थियो अब 2 जना कुरा गर्दा मानौ 30 जनासँग महिनामा कुरा गरेर अब उले यदि 3 जना मान्छे जोड्यो भने त यो त एक दिनमा 10 जनासँग कुरा महिनाभरिमा 300 जना हुन्छ सोच्नुस् तब उले त महिनाभरिमा 30 जना मान्छेले त बेच्न सक्छ यो प्रोडक्ट 30 जनालाई जोइन गराउन सक्छ नि त हो त यो बिजनेसमा जो मान्छेसँग जोश र जुनुन छ उ मान्छे काम लाग्दो रहेछ हो उ मान्छे अगाडि बढ्न सक्छ तब जोश र जुनुनको साथ त किनभने उले शिक्षा कुरा पनि गर्छ त त्यही भएर रेजिस्टर अदर इन्टु डिएक्सन मतलब धेरै भन्दा धेरै हामीले जोइन गराउन सक्नुपर्छ र जोइन मात्रै मेम्बर बनाउने ठुलो कुरा हैन हामी के गर्छौं भने धेरै भन्दा धेरैसँग कुरा गरियो मेम्बर पनि बनाइदिन्छौं डिएक्सनमा तर के गर्छौं मेम्बर बनाएर छोड्दिन्छौं अब उ त ट्यालेन्ट मान्छे हो उले आफै काम गर्छ भन्ने कुरा चाहिँ हामी कुरा गर्छौं माइ डियर फ्रेन्ड्स आफै कोही पनि कुरा गर्दैन आफै डिएक्सन कोही गर्दैन तपाईले मेम्बर बनाएर बच्चा जन्माउनु ठुलो कुरा हैन बच्चालाई पाल्ने पोस्ने पढाइ लेखाइ गराउने सबै कुरा त्यो चाहिँ ठुलो कुरा हो जति राम्रोसँग उले आमा अब बच्चा स्कुलमा जाँदाखेरि यदि मतलब घरमा आउँदाखेरि अलिकति धेरै बदमाशी गर्छ भने उसको पेरेन्ट्स गएर मम्मी बाबा के भन्छन् मेरो छोरा चाहिँ एकदमै बदमाशी गर्छ अलि ख्याल गर्नुस् ए बाबा टीचर कहाँबाट ख्याल गर्ने संस्कार त आमा बाबाले दिने हो नि आमा बाबाबाट जे संस्कार पाछ त बदमाशी गरिहाल्छ स्कुलमा कहाँ चेन्ज हुन्छ हुने कुरै छैन नि संस्कार त आमा बाबाले बुवा आमाले दिने हो नि त्यसकारणले गर्दा तपाईका मेम्बर तपाई बुवा आमा हुनुभयो भोलि छोरा छोरी बाँट्न सक्छन् तर तपाईको मेम्बर बिजनेस पार्टनर कहिले बाँटेर अलग हुन सक्दैनन् जीवनभरि तपाईका साथ हुन्छन् इन्कम आको हुन्छ सोच्नुस् यति इम्पोर्टेन्ट छन् डिएक्सन का मेम्बर डिएक्सन का बिजनेस
त्यही भएर तपाईँ उहाँलाई गाइड गर्नुपर्छ, टिच गर्नुपर्छ। उहाँलाई के गर्नु पर्यो? सधैँ गाइड गरिराख्नु पर्यो, सधैँ टिच गरिराख्नु पर्यो। उहाँसँग भेट्नु पर्यो, फोनमा कुराकानी गर्नु पर्यो। तपाईँको मेम्बरलाई सुख दुःख समस्या के छ, बाधानेरि कहाँनेरि आइरहेछ, मतलब फलो अपमा बस्नुपर्छ, सधैँ कन्ट्याक्टमा बस्नुपर्छ। यदि मात्रै मेम्बर बनाएर भएन, सधैँ कन्ट्याक्टमा बसेर कुराकानी गर्नुहुन्छ, फलो अप गर्नुहुन्छ भने हो बल्ल त्यो मान्छे गएर के हुन्छ नि डेभलप हुन सक्छ, ऊ भित्र स्किल डेभलप हुन सक्छ, ऊ मान्छे ज्ञानी बन्न सक्छ, डिएक्सनलाई बुझ्न सक्छ। हो बल्ल ऊ मान्छे तपाईँको साथमा गएर बिजनेस गर्छ। हो त्यसपछि तपाईँको बिजनेस चाहिँ प्रमोट हुन्छ। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ, यसरी हामी बुझ्न सक्छौँ। अब अगाडि बढौँ। नेक्स्ट यहाँनिर हामी तीनवटा कुरा, यो महत्त्वपूर्ण कुराहरू चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ के बुझ्नु पर्यो भने यहाँ यी कुराहरू चाहिँ के बुझ्नुपर्ने कुरा, एटिट्युड, तपाईको नजरिया हो। तपाईले डिएक्सनले कुन नजरले हेर्नुहुन्छ हो, कुन नजरले हेर्नुहुन्छ, नलेज स्किल हो। अब यहाँनिर के लेखेको छ, नन इज ब्रन लेन द थ्राउज ट्रेनिङ। नन इज ब्रन, आई ब्रन मतलब के छ, बच्चा जन्मिँदै ज्ञानी हुँदैन। कोही यहाँ धरतीमा आउँदै डाक्टर बन्दैन, पाइलट बन्दैन, इन्जिनियर बन्दैन, साइन्टिस्ट बन्दैन। हो यही आएर उसले सिकेको हुन्छ, सबै कुराहरू गरेको हुन्छ। हो यसरी बुझ्नुपर्ने कुरा हो। त एटिट्युड भनेको तपाईको नजरिया भने एउटा हिन्दीमा कहानी छ, यदि तपाईले डिएक्सन लाग्छ यो बकवास कम्पनी हो, कुनै काम छैन, तपाईको सोचले त्यस्तो लाग्यो भने बकवास हो, तपाईको लागि डिएक्सन बकवास लाग्छ। तर संसारको 200 जना मान्छेले त हटली डिएक्सन गरिरहेछ नि, हटली गरिरहेछ नि, अगाडि पनि बढिरहेछ नि, उसको लागि डिएक्सन बेस्ट हो नि। अब यो नसोच्नुस् कि सबैको लागि बकवास हो, संसारले गरिरहेछ तपाईको लागि मात्रै बकवास हो। त तपाईले कुन नजरले हेर्नुहुन्छ नि, त्यही नजरले तपाईले डिएक्सन त्यही नजर आउँछ। राम्रो नजरले हेर्दा तपाईले राम्रो लाग्छ डिएक्सन, नराम्रो नजरले हेर्दा तपाईले नराम्रै लाग्छ। त यो तपाईको एटिट्युडमा भर पर्ने कुरा हो। तपाईँ डिएक्सनले कुन, अब मैले डिएक्सनमा सरोज कुमार नेटुवा 25 वर्षको उमेरमा आज म मिलिनियर बने, मैले डिएक्सनलाई कुन नजरले हेरेँ, हो डिएक्सन राम्रो प्लेटफर्म हो, मेरो जिन्दगी बदल्न सक्छ, मेरो जीवन यहाँबाट परिवर्तन हुन सक्छ भनेर मैले त्यो नजरले डिएक्सनलाई हेरेको हो नि। हो त्यसले गर्दा आज त्यो सबै कुराहरू मैले पाइरहेको छु नि। हो तपाईले पनि त्यो नजरले हेर्नु पर्यो कि साँच्चीकै डिएक्सनमा जिन्दगी बदलिरहेछ, त्यो नजरले हेर्नु पर्यो। साँच्चीकै डिएक्सन एउटा राम्रो प्लेटफर्म हो भनेर त्यो नजरले हेर्नुपर्छ। एटिट्युड भनेको त्यो नलेज, डाटा बेस माइन्ड भनिन्छ। अब तपाईसँग नलेज पनि हुन जरुरी छ। नलेज नभए, शिक्षा नभए केही काम छैन। सोच्नुस्, अब तपाईसँग नलेज भन्दाखेरि डिएक्सनका प्रोडक्टको बारेमा, डिएक्सनको सिस्टमको बारेमा, डिएक्सनको प्रोफाइलको बारेमा सबै कुरा तपाईसँग नलेज हुनुपर्छ। हो अब त्यो नलेज जम्मा गर्ने ठुलो कुरो होइन के, स्किल भनिन्छ त्यसलाई, स्किल एबिलिटी। अब स्किल एबिलिटी योर ह्यान्ड, तपाईले सिक्नु ज्ञान, तपाईभित्र नलेज जम्मा गर्नुपर्ने त्यो तपाईको हातमा छ, तपाईको हातमा छ। कसरी तपाईँ ट्रेनिङ लिन सक्नुहुन्छ, तपाईँ किताब पढ्न सक्नुहुन्छ, स्पोन्सरसँग सिक्न सक्नुहुन्छ है, युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ, सबै कुरा यदि नलेजका लागि तपाईले सिक्न सक्नुहुन्छ। त्यो स्किल एबिलिटी तपाईको ह्यान्ड्समा छ, तपाईको हातमा छ सिक्ने कुराहरू। किनभने जन्मेर कोही पनि ज्ञानी बन्दैन मैले भने यहाँ आएर सिकेको हुन्छ। आज यदि म तपाईहरु माझ केही कुराहरू सेयर गरिरहेको छु भने म गर्दै जाँदा गरेर पाएको कुरा, सफल भएको कुरा मैले सेयर गरिरहेको छु नि त तपाईहरु माझ। मलाई पनि त सबै कुरा थाहा थियो नि त, आज मैले गरेर भोगेको कुरा सेयर गर्दैछु नि त, यहीँ आएर सिकेको नि त सबै कुरा, डिएक्सनमा आएर गरेर पाएको कुरा हो नि। तो त्यही भएर यो तीनवटा कुरा तपाईसँग जरुरी छ। तपाईको एटिट्युड राम्रो नजरले डिएक्सनलाई हेर्नु पर्यो र ज्ञानी हुनु पर्यो। तपाईसँग ज्ञान जरुरी छ र ज्ञान सिक्न तपाईको हातमा छ र कोही जन्मिँदैखेरि कोही ज्ञानी बनेर जन्मिँदैन। त्यही भएर तपाईँ आएर सिक्नु पर्यो। डिएक्सनमा यदि सफल बन्न चाहनुहुन्छ, टिमलाई राम्रोसँग गाइड गर्न चाहनुहुन्छ, ट्रेनिङ दिन चाहनुहुन्छ, बिजनेसलाई प्रमोट गर्न चाहनुहुन्छ भने सिक्न जरुरी छ। यसरी बुझ्न सक्छौँ। एटिट्युडको कुरा, सेल्फ स्टार्ट विथिङ यु। के गर्नु पर्यो भने अब मानो तपाईँ आज जुममा ट्रेनिङ लिनु भएको छ, विल गिनेस टु लर्न
मतलब तपाईको आत्माबाट हुनु पर्यो के सिक्नका लागि, आत्माबाट भित्रदेखि भित्र मनदेखि नै म सिक्छु इच्छा हुनु पर्यो के सिक्नका लागि। मानो फर एक्जाम्पल म तपाईलाई उदाहरण दिन्छु, कुनै पनि चीज यदि तपाईले आत्माबाट चाहनु भयो भने सेवर त्यसमा तपाईको जित हुन्छ। यदि तपाईले आत्माबाट सिक्न चाहनु भयो भने 100% तपाई ज्ञानी बन्न सक्नुहुन्छ, सिकेर एकदमै आफू भित्रको स्किल डेभलप गर्न सकिन्छ। सोच्नुस्, गर्न सकिन्छ। अब मानो तपाई मिटिङमा हुनुहुन्छ, कोही यहाँ 20-22 वर्षको होलान्, कोही 25 वर्षको होलान्, कोही 30 वर्ष। अब कोही दुबई, कोही मलेसिया, कोही ओमानमा छ, उसको श्रीमती नेपालमा छ। अब तपाई ट्रेनिङमा हुनुहुन्छ, तपाईले सुनिराख्नु भएको छ, तर तपाईको ध्यान तपाईको श्रीमतीसँग छ, तपाईको शरीर मिटिङमा छ, ध्यान चाहिँ श्रीमतीसँग छ। अब कोही श्रीमती छन्, मिटिङ यहाँ छ भइरहेछ, ध्यान चाहिँ अन्त छ हो। मतलब तपाई मिटिङमा हुनुहुन्छ, शरीर त प्रेजेन्ट हो नि, बॉडी तपाईको प्रेजेन्ट छ नि, तर माइन्ड के छ, एब्सेन्ट छ नि हो। तपाई कहिले सिक्न सक्नुहुन्न, तपाई कहिले याद हुँदैन, कुनै पनि प्रोग्रामहरु याद हुँदैन। सोच्नुस्, त्यही भएर बीपीएम भनिन्छ, बॉडी प्रेजेन्ट माइन्ड एब्सेन्ट नहोस्। बॉडी पनि तपाईको यो जुम अनलाइन मिटिङमा छ भने माइन्ड पनि यही हुनु पर्यो है, तो दिल पनि यही हुनु पर्छ, तपाईको यही सबै कुरा हुनु पर्छ। तो हटली हुनु पर्यो, हटली हुनु पर्यो। एउटा उदाहरण मैले अझै दिए तपाईलाई कहानी। एउटा केटी र एउटा केटा दुई जनासँग लभ पर्छ, यो लजाउने कुरा हैन है, फेरि यसमा अन्यथा नलिनु होला कोही पनि। दुई जनासँग लभ पर्छ है, और लभ परेपछि अब सोच्नुस्, लभ परेपछि दुई जनामा अब एकदमै, अब जो केटा मान्छे उसँग एकदमै माया गरिरहेछ केटीसँग, केटीले केटासँग माया गरिरहेछ। अब उसको नजरमा जस्ता केटा केटी आए पनि, कुनै मान्छे एकदमै सुन्दरी आए पनि मन पर्दैनन्, किनभने उसको दिल अर्कै दिलसँग चाहिँ जोडिएको छ हो। चाहे कालो चाहे जस्तो भए पनि, कालो भए पनि गोरो भए पनि, जे जस्तो दिलसँग जोडिएको छ नि त, तो उसको नजरमा केही पनि देखिँदैन, मात्रै उही मान्छे देखिन्छ हो। तर यदि किनभने यहाँबाट छ नि त, हटली छ नि त, दिलबाट छ नि, मुटुबाट छ नि त, तर दिमागबाट छ भने राम्रो आए, यो त राम्रो केटी छ, गइसके अर्को आयो भने ए यो त त्यो भन्दा पनि राम्रो केटी छ, त्यो तेस्रो केटी आयो भने यो भन्दा पनि राम्रो छ भन्ने कुरा दिमागले के गर्छ, मतलब अनेक प्रकारको सोचेको हुन्छ, त्यसरी हुन्छ। त्यही भएर कुनै पनि काम यहाँदेखि हुनुपर्छ, यहाँदेखि हुनुपर्छ। त्यही भएर यदि तपाईले डिक्सनमा यदि हटली सिक्ने कोसिस गर्नुभयो भने, सिरियस भएर सिक्ने, सिरियस भएर गर्न कोसिस गर्नुभयो भने 100% तपाई एउटा ज्ञानी, एउटा राम्रा असल लिडर र एउटा डिस्ट्रिब्युटर, राम्रो डिस्ट्रिब्युटर बन्न सक्नुहुन्छ डिक्सनको। तो त्यही भएर सिक्न जरुर, भित्रैबाट सिक्नु पर्यो, आत्माबाट चाहिँ सिक्ने लगन हुनुपर्छ। दोस्रो बी भनेको, बी मा के लेखेको छ, डिसिप्लिन हुनु पर्यो, गुड बाई टु कम्फर्ट जोन। तपाई डिसिप्लिनमा हुनु पर्यो, अनुशासितमा रहनुपर्छ, कम्फर्ट जोनबाट निस्कनु पर्छ। आज कम्फर्ट जोन भनेको के हो, कुनै मान्छेले 2 तल्ले घर बनाइदिएछ, कुनै मान्छे 2 तल्ले घर बनायो, थोरै जग्गा जमिन छ, महिनाको 10-20 हजार कमाइरहेछ, उसँग बाइक छ, ए मसँग 2 तल्ले घर छ, एउटा बाइक पनि छ, थोरै जग्गा जमिन छ, यो भन्दा धेरै के चाहियो, यो भन्दा धेरै चाहिदैन, यति नै हो दुनिया। त्यो मान्छे कम्फर्ट जोनमा छ हो। तर उले यो कुरा चाहिँ बुझे हैन कि म 2 तल्लेबाट अझै 2 तल्ला घर अर्को पनि बनाउन सक्छु, अझै 5 तल्ला अर्को बनाउन सक्छु काम गरेर हो। म 30 हजार कमाइरहेको छु, एक्स्ट्रा गरेर मैले अझै लाख रुपैयाँ महिना कमाउन सक्छु नि हो। तो कम्फर्ट जोनबाट, कम्फर्ट जोनलाई गुड बाई गर्नु पर्यो है। यदि तपाई नोकरी गर्दै हुनुहुन्छ, राम्रो सैलरी कमाउनुहुन्छ भने त्यो भन्दा पनि धेरै कमाउने मान्छे तपाईको कम्पनीमा, धेरै मान्छे के भन्छ भने म त 2000 रियाल कमाइरहेको छु, 2000-3000 दिरहम कमाइरहेको छु, ए मेरो राम्रो सैलरी छ। ए बाबा, तपाईकै कम्पनीमा तपाई भन्दा धेरै सैलरी अरु कुनै मान्छेको होला, तपाईको मात्रै त धेरै छैन नि, तपाई भन्दा धेरै तपाईकै कम्पनीमा होला। सोच्नुस् कसरी भयो। ए बाबा, तो तपाईको कीमत के 2000 लाख मात्रै हो, तपाईको भ्यालु 2000 लाख मात्रै हो कि तपाईको औकात 2000 लाख मात्रै हो? हैन, तपाई अझै धेरै गर्न सक्नुहुन्छ, तपाईमा खुबी छ, पावर छ। तो कम्फर्ट जोनमा नबसौं, जति छ त्यतिमा सन्तुष्टि नबसौं, अझै अगाडि बढ्न सक्नुहुन्छ। 100% तपाईहरु
अगाडि बढ्ने कोसिस गरौँ हामी। कम्फर्ट जोनमा बस्ने होइन, अझै धेरै प्रपर्टी बनाउन सक्छौँ, अझै धेरै सक्सेस एचिभ गर्न सकिन्छ। त्यही भएर फोकस, गोल, एउटा एचिभमेन्ट गरिसकेपछि शान्त हुने होइन, नेक्स्ट टार्गेट फेरि गर्नु पर्यो। त्यो एचिभमेन्ट गरिसकेपछि त्यसको नेक्स्ट टार्गेट हुनुपर्छ। हो त्यसरी टार्गेट माथि टार्गेट बनाउँदै जानुपर्छ। कम्फर्ट जोनलाई गुड बाई गर्नुपर्छ। त्यसरी हो। र त्यो गोल बनाउनु पर्यो। तपाईसँग लक्ष्य, एउटा लक्ष्य पुरा गरेर अर्को नेक्स्ट लक्ष्य बनाउनु पर्यो। त्यो पुरा भएर नेक्स्ट, यसरी हुनुपर्छ। त्यसका लागि डी मा के लेखेछ, त्यो पुरा गर्नको लागि कन्टिन्यू काम गर्नु पर्यो, हार्ड वर्किङ गर्नुपर्छ। ई मा के लेखेछ, कन्फिडेन्स लेभलका साथ काम गर्नु पर्यो। त्यही भएर भनिएछ बिलिभ इन योर सेल्फ। र यो मेरो फेभरेट पोइन्ट हो, बिलिभ इन योर सेल्फ, एनिथिङ इज पोसिबल। यदि तपाईँ डिरेक्सनमा लाग्नु भएको छ, तपाईँ सोच्नुहुन्छ भने हुन्छ कि हुँदैन, जिन्दगीमा कहिले पनि हुँदैन, जिन्दगीमा कहिले पनि हुँदैन। तर तपाईँ यो सोच्नुहुन्छ भने आज अरू मान्छेले डिरेक्सनबाट सफल भएर देश विदेशको यात्रा गरिरहेछ, राम्रो घर बनाएर लग्जरी लाइफ जिइरहेछ, वाउ राम्रो बोनस लिइरहेछ, सोच्नुहोस्। तपाईँ यो सोच्नुहुन्छ भने अब उले गर्न सक्छ भने ममा के कमी छ र म पनि गर्न सक्छु। तपाईले कमिटमेन्ट गर्नु पर्यो। यस यो मलाई पनि सफल बन्नको लागि जे जति मेहनत गर्नुपर्छ म गरेरै छोड्छु भने, यो कन्फिडेन्स लेभल बनाउनु भयो भने, यो विश्वास गर्नुभयो भने दुनियाँको कुनै ताकत तपाईले रोक्न सक्दैन सफल बन्नको लागि। ओ यो कमिटमेन्ट हुनु पर्यो तपाईमा, त्यसपछि गएर सफल बन्न सकिन्छ। नेक्स्ट एटिट्युड हो टावर्स अर्डर्स। अब के गर्नु पर्यो भने यो जुन टावर खडा गर्नु पर्यो तपाईले, एउटा बिल्डर बनाउनु पर्यो, ठुलो बिल्डिङ जस्तै बनाउनु पर्यो। हरेक मान्छे तपाईको टिममा पोजिटिभ गराउनु पर्यो। हरेक मान्छेलाई सोचलाई परिवर्तन गरेर सकारात्मक बनाउनु पर्यो है। पिपल बिजनेस हैव अ हार्ट। हरेक मान्छेले त्यस्तो तालिम, त्यस्तो ट्रेनिङ दिनु पर्यो, त्यस्तो गाइड गर्नु पर्यो, त्यस्तो कोचिङ गर्नु पर्यो कि उले डिएक्सनलाई सिरियस लिएर हटली गर्नुपर्छ। किनभने डिएक्सन वास्तवमा जीवन बदल्ने ठाउँ छ। डिएक्सन वास्तवमा मान्छेले स्वास्थ्य दिइरहेछ, डिएक्सन वास्तव मान्छेले स्वतन्त्र बनाइरहेछ। त्यसकारणले गर्दा यदि तपाईले त्यही सबै कुराहरू गाइड गर्नुभयो भने, सबै कुरा राम्रोसँग बुझाउनु भयो भने 100% ऊ मान्छे हटली गर्छ डिएक्सन। त्यही भएर तपाईले तपाईको टिमलाई सकारात्मक गराउनु पर्यो। दोस्रो कुरा गाइड गरेर उले उले हटली डिएक्सन गर्नु पर्यो। नेभर गिभ अप। सीमा के लेखेछ भने नेभर गिभ अप। एउटा हिन्दीमा छ, जब तक तोड़ेंगे नहीं तब तक छोड़ेंगे नहीं ना, तो जब तक सफल बनेंगे नहीं तब तक हम भी शांत नहीं रहेंगे। नेभर गिभ अप। त्यस्तो माइन्डसेट हुनु पर्यो के तपाईको। एउटा चुहाको कहानी छ, एउटा चुहाको। अब त्यो घरमा लगाउँछन् नि मेसिन। अब चुहा घरमा यदि धेरै आउँछ भने, ऱ्याबिट आउँदाखेरि कस्तो हुन्छ भने नुकसान गर्छ। अब मान्छेले के गर्छ, या त औषधि राख्छ, या त लाइट गइसक्यो, या त मेसिन हुन्छ, या त मेसिन लगाउँछ। अब मेसिनमा केही कुरा राखिदिन्छ खानाको लागि, ताकि ऊ ऱ्याबिट त्यहाँ भित्र गयो भने उसको च्यापिन्छ, टाउको च्यापेर भोलि उसलाई मार्न मिल्छ भनेको मान्छे यसरी। अब त्यसरी मेसिन घरमा लागेको थियो। अब उसले गयो, उसले हेरिरहेछ, हो आज त फेरि मेरो लागि खतरा छ, म त मर्न सक्छु, त्यो खायो भने मर्न सक्छु, त्यसमा म फस्न सक्छु, अनि फस्यो भने भोलि मेरो जान जान्छ, यिनी यसको घरको मान्छे मलाई मारिदिन्छन्। अब उसले के बुद्धि लगायो भने यसलाई त म जसरी नै खान्छु, यसलाई म जसरी नै खान्छु, नेभर गिभ अप। जबसम्म खादिनम जबसम्म म फर्केर जाने छैन। त्यसरी उसले सोच्यो। अनि गएर उसले ऱ्याबिटले के गर्यो, टाउकोमा हेलमेट लगाएर आछ। के गर्छ, हेलमेट लगाएर आयो, ताकि यदि उसले हेलमेट माथि झर्यो भने फेरि के हुन्छ नि, हेलमेट प्लान हुन्छ, म टाउको निकाल्न सक्छु। हेलमेट लगाएर लास्टमा उसले खाएर गएको। त्यसले उसको माइन्डसेट त्यस्तै। यदि तपाईँ डिएक्सनमा जोइन हुनुहुन्छ, सफल बन्न चाहनुहुन्छ, तपाईँमा पनि नेभर गिभ अप। जबसम्म म सफल बन्दिनँ, मेरो जीवनलाई डिएक्सनबाट सफल बनाउँदिनँ, जबसम्म मैले शान्त बस्ने छैन। तपाईँले सङ्कल्प गर्नुपर्छ यो सबै कुराहरू। यहाँ नेपालमा लाइट गइसकेपछि गर्मी भइरहेछ, धेरै गाह्रो भइरहेछ, एकदमै गर्मी। र बी भनेको नलेज, त्यसमा नलेज पनि जरुरी छ। अब नलेजका लागि हेर्नुहोस्, मान्छेसँग जब नलेज हुँदैन नि, ज्ञान हुँदैन नि, जबसम्म अगाडि बढ्ने बहुत गाह्रो हुन्छ। अब
अब नलेजको लागि तपाईसँग सिडी भिसिडी इन्टरनेट अपलाइन लिडर्सबाट सिक्न सकिन्छ, ट्रेनिङबाट सिक्न सकिन्छ। हामी आजको जुन ट्रेनिङ भइरहेछ यो पनि सिक्नका लागि भयो। त बिओम भनेको बिजनेस अपर्च्युनिटी मिटिङ हुन्छ, प्रडक्ट ट्रेनिङ हुन्छ, डिस्ट्रिब्युटर ट्रेनिङ हुन्छ। आजको ट्रेनिङ के हो? डिस्ट्रिब्युटर ट्रेनिङ हो, लिडरसिप ट्रेनिङ हुन्छ, वर्कसप हुन्छ। ओ यो सबै कुरा तपाईले सिक्ने हो र सिक्ने मात्रै हो, अरूले सिकाउने क्यापासिटी पनि बनाउने हो, क्यापाबिलिटी तपाई भित्र बिल्ड गर्नु पर्यो। हो यो सबै कुरा तपाई त्यसपछि तपाईको बिजनेसलाई एउटा डिस्ट्रिब्युटरको काम के हो? एउटा डिस्ट्रिब्युटरलाई यो ज्ञान हुनु पर्यो, एउटा डिस्ट्रिब्युटरलाई एउटा बिजनेस अपर्च्युनिटी मिटिङ गर्ने ज्ञान हुनु पर्यो, प्रोडक्ट ट्रेनिङ दिने ज्ञान हुनु पर्यो, डिस्ट्रिब्युटर ट्रेनिङ दिने ज्ञान हुनु पर्यो, लिडरसिप ट्रेनिङ दिने ज्ञान हुनु पर्यो, वर्कसप ट्रेनिङ दिने ज्ञान हुनु पर्यो, सबै कुराको ज्ञान हुनुपर्छ। त्यसपछि नेक्स्ट स्किलको कुरा आयो यहाँनेरि, सेम बेसिक हाउ टु है प्रमोट शेयर डिएक्सन प्रोडक्ट बिजनेस स्पोन्सर इन्ट्रोड्युस प्रोडक्ट प्रोस्पेक्ट बिल्ड योर टिम। यो सबै कुरा एउटा के हुनु पर्यो भने इन्भाइट योर पार्टनर इन्टु डिएक्सन बिजनेस, स्टेबलाइज एन्ड योर स्ट्रक्चर योर ग्रुप, ह्यान्डल योर अब्जेक्सन। स्किल के हुनु पर्यो भने तपाईको टिममा प्रब्लमहरु आइराखेको हुन्छ, कम्प्लेन गरेको हुन्छन्, गाह्रो भयो, यो भयो, हुँदैन, हो ह्यान्डलिङ गर्न सक्नु पर्यो। तपाई भित्र त्यो स्किल डेभलप गर्ने हो है। साथीलाई इन्भाइट गर्न सक्नु पर्ने तपाईसित स्किल गर्नु पर्यो। प्रोडक्टलाई सेलिङ गर्ने स्किल तपाईमा आउनु पर्यो हो। टिम कसरी बिल्ड हुन्छ त्यो सबै कुरा स्किल तपाई भित्र डेभलप हुनु पर्यो। त यहाँसम्म हाउ टु कसरी तपाईले गर्न सक्नुहुन्छ। त्यसपछि स्पोन्सर यहाँ प्रोस्पेक्टिङ हुनु पर्यो है, क्वालिफाई ग्रुप योर प्रोस्पेक्ट हुनु पर्यो। क्वालिफाई ग्रुप छ तपाईको ग्रुपमा, राम्रो राम्रो मान्छे छ, त्यसको प्रोस्पेक्ट त्यसको लिस्ट छुट्टै बनाउनु पर्यो। त्यसपछि तपाईको मिटिङ शेड्युलहरु तयार गर्नु पर्यो, हो टेबल क्लोजिङ हुनु पर्यो। त्यसपछि तपाईको जुन टेबलमा बसेर हामी कुराकानी गरिरहेछौं यो सबै कुराहरु एउटा तपाई भित्र ज्ञान हुनुपर्छ। यदि त्यो सबै कुराहरु ज्ञान छैन भने हामी चाहिँ अगाडि बढ्न सकिँदैन। र प्रोस्पेक्टिङ यहाँ के छ भने स्टेप 1 मेक अ लिस्ट अल द पीपल यु नो। तपाईले लिस्ट बनाउनु पर्छ। जति पनि मान्छे छन् फेसबुकबाट मोबाइल नम्बरको मान्छे छन्, तपाईको गाउँ छिमेकी पढे लेखेको सँगै साथीहरु नातेदार सबैको लिस्ट बनाउनु पर्छ हो। त्यसपछि कम अप विथ एज मेनी एज यु क्यान थिंक्स अप यहाँ लेखेको छ। त्यसपछि क्वालिफाई रेट योर प्रोस्पेक्ट। अब त्यसमा क्वालिफाई जुन हुन्छन् राम्रो राम्रो मान्छे त्यसको छुट्टै प्रोस्पेक्ट गर्नुस् है। तो 2-3 अब जुन राम्रो मान्छे छ त्यसको छुट्टै, अब जो मान्छेले तपाईले लाग्छ कि यस्तै यस्तै मान्छे त्यसको छुट्टै लिस्ट बनाउनुस् है। अब त्यसमा स्टेप 2 सेलेक्ट योर होस्ट प्रोस्पेक्ट है। होस्ट प्रोस्पेक्ट को छ त्यसको तपाईले सेलेक्ट गर्नुपर्ने हो। तो क्वालिफाई देम एज टु को मान्छे त क्वालिफाई राम्रो एजुकेशनल मान्छे छ त्यसको छुट्टै गर्नु। तो लेभल अफ नीड, अब उसको जरुरत के छ तपाई प्रोस्पेक्ट गर्नु भएको छ भने तपाई कुनै मान्छेले गएर प्लान शो गर्नु भएको छ डिएक्सनको बारेमा, आफ्नो कथा सुनाउने हैन, आफ्नो कथा सुनाउने हैन, उले गएर उसको जरुरत के छ, उले केमा इन्ट्रेस्टेड छ हो। यो सबै कुरामा चाहिँ बुझ्नु पर्ने कुरा हो। त्यसपछि उले त्यही अनुसारको हामीले फलो अप गर्नुपर्ने कुरा हो। र यहाँ के गर्नु पर्यो भने ग्रुप देम। अब कोही मान्छे स्वास्थ्य बन्न चाहन्छ, कोही मान्छे वेल्थ पैसा कमाउन चाहन्छ, कोही मान्छे फ्री टाइममा इन्कम आफ्नो करियर बनाउन चाहन्छ है, कोही मान्छे हाई लेभल अफ नीड सर्टिफिकेसन है। तो हरेक मान्छेको आफ्नो आफ्नो चाहना हुन्छ, कोही देश विदेशको यात्रा। तो अब तपाईले उसको नीड के छ, तपाई कुनै पनि प्रोस्पेक्ट सँग जानु भएको छ भने उसको नीड के छ हो त्यो अनुसारको कुरा गर्ने। आफ्नै कथा सुनाउनु भयो भने उ मान्छे कहिले, अब मान्छे बिरामी छ भने तपाई गएर पैसाको कुरा गर्नुहुन्छ भने मेम्बर बन्छ भन्दैन हो, प्रोडक्टको कुरा गर्नु पर्यो हो। त्यसपछि लाग्छ हो मेरो लागि कुरा गरिरहेछ यो मान्छे, किनभने म बिरामी छु, प्रोडक्टको कुरा गर्दा खुसी हुन्छ। तर पैसाको कुरा एक त मेरो ज्यान गइरहेछ, यो मान्छे आएर पैसा गरिरहेछ, रिसाउ छ, गाली पनि गर्छ। अब जो मान्छे यंगेस्ट युवा छ पैसा कमाउन खोजिरहेछ उसँग पैसाको कुरा गर्नु स्वास्थ्यको कुरा गर्नु हो भने कामै बन्दैन, बिग्रिन्छ। त्यही भएर
तपाईको प्रोस्पेक्टको निड के छ, उसको जरुरत के छ, त्यो जरुरत अनुसारको पूरा गर्न सकियो भने, उसको क्वेशन अनुसारको एन्सर दिन सक्नु भयो भने 100% तपाईको बिजनेसमा ल्याएर जोइन गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा डिस्ट्रिब्युटरमा खुबी हुनु पर्यो। आजको ट्रेनिङ डिस्ट्रिब्युटर, त यो तपाईहरु डिस्ट्रिब्युटर हुनुहुन्छ, यो सबै कुरा सिक्न जरुरी छ। शेड्युल अफ मिटिङ, अब इन्भाइट देम टु अ मिटिङ, इन्भाइट, अब तपाईले फोन गर्नु पर्यो ओभर अ कप कफी। तपाईको साथीले अब फोनमै डिएक्सन को गफ सुरु गर्दिने हैन, कहिले कफी पिउनका लागि बुलाउनु पर्यो, कहिले खाना खानका लागि बुलाउनु पर्यो, कहिले घुम्न जानका लागि बुलाउनु पर्यो, त्यसरी इन्भाइट गर्ने हो। उले केमा इन्ट्रेस्ट छ, समुद्रमा घुम्नलाई इन्ट्रेस्टेड छ कि खाना खानामा इन्ट्रेस्टेड छ कि केमा उले बढी चासो छ, ओ त्यही कुरा गरेर उले बुलाउनुस्, बुलाएर त्यसपछि बसेर खानपिन त्यही कुरा गर्नुस्। ओ त्यसपछि बिस्तारै के गर्नु पर्यो भने तपाईको कथा सुनाउनुस्, तपाईको कहानी सुनाउनुस् है, उसको निडहरु बुझ्नुस्। त्यसपछि अबले प्रोडक्टको बारेमा बुझ्न चाहन्छ, बिजनेसको बारेमा, उसको लाइफको उसले लाइफमा के बन्न चाहन्छ, के गर्न चाहन्छ, हो यो सबै कुराहरु बुझ्नुस्। फोनमै गफ गर्ने होइन, तपाईले इन्भाइट गर्नुस् पहिला। र इन्भाइट गर्ने कसरी, उले केमा इन्ट्रेस्ट छ, उले के मन परिरहेछ, बढी घुम्न मन पर्छ कि खाना मन पर्छ कि के बढी मन पर्छ, रमाइलो गर्न मन पर्छ, जे मन पर्छ त्यही कुराले उले इन्भाइट गर्नुस्। त्यसपछि तपाईको साथमा आउँछ। यो सबै कुरा कहिले नबिर्सनुस्, एउटा डिस्ट्रिब्युटरले यो कुरा याद हुनुपर्ने कुरा। यसरी त्यसपछि यहाँनेरि टेबल क्लोजिङ हुनु पर्यो। टेबलमा बसेर हामी टेबलमा कुराकानी गर्नु पर्यो। मार्केटिङ द सिंगा पार्टनर के गर्नु, मीट विथ योर प्रोस्पेक्ट 1 to 1 आफ्टर द मिटिङ। अब के गर्नु पर्यो भने एक एक जना मान्छेसँग गएर कुरा गर्नुपर्छ। तपाईले 1 to 1 गरेर मिटिङ गर्नुपर्छ है। तपाई क्लियरिफाई देयर, अब उसको डाउटहरु के छ त्यो डाउटहरु क्लियर गर्नुपर्छ। उले कथा सुनाएको सुनाए गर्नु भयो भने कहिले मान्दैन। उले डाउटमा के छ, डिएक्सन प्रति, सिस्टम प्रति उले डाउट क्लियर गर्नेतिर लाग्नु पर्यो। ऑब्जेक्शन इज एनी, प्रेजेन्ट द डिएक्सन एप्लिकेसन फ्रम देयर सिग्नेचर, वेलकम टु द डिएक्सन फ्यामिली। तो त्यसरी ऑब्जेक्सन गर्नु भयो भने यो सबै कुरा गर्न जरुरी छ। स्किल, तेस्रो पोइन्ट आयो स्किल। त्यसपछि स्किल जरुरी छ। किन जरुरी छ एउटा डिस्ट्रिब्युटरलाई, बिल्ड योर टिम। यदि तपाई आफ्नो टिमलाई बढाउन चाहनुहुन्छ भने, तपाईको बिजनेसलाई प्रमोट गर्न चाहनुहुन्छ भने तपाईको स्किल डेभलप गर्न बहुत जरुरी छ। स्किल, अब त्यो स्किल भनेको अब्जेक्टिभ इन जोइनिङ, मतलब जोइनिङ गराउँदाखेरि के समस्याहरू आइराछ हो, तपाईसँग त्यो स्किल डेभलप हुनु पर्यो है। आइडेन्टिफाई हिज हियर ड्रिम एन्ड डिजायर, तपाईले आइडेन्टिफाई गर्नु पर्यो उसको जुन डिजायर छ, उसको सपना छ, उसको इच्छा छ, त्यो तपाईले के गर्नु पर्यो भने तपाईले यदि मेम्बर बनाउन चाहनुहुन्छ भने अब्जेक्टिङ तपाईले उले ह्यान्डल, तपाईले त्यही सबै कुराहरु आइडेन्टिफाई गरिदिनु पर्यो कि तपाईको जिन्दगी साच्चै तपाईको ड्रिम, तपाईको इच्छा यहाँ पुर्याउन सक्छ। तो सेट गोल, शॉर्ट टर्म, लङ टर्म। तपाईले पनि गोल बनाउने हो। एउटा 1 महिनाको गोल, 1 महिनामा तपाईको ग्रुप पीबी कति भइराछ, ठीक त्यसको 10% नेक्स्ट महिना बढ्नु पर्छ। त्यो तपाईले लक्ष्य बनाउनुस् हो। नेक्स्ट महिना 10% जसरी नै इन्क्रिज हुनु पर्यो। र लङ टर्म गोल, तपाई डायमन्ड बन्न, डबल डायमन्ड, ट्रिपल डायमन्ड, क्राउन एम्बेसडर, लङ टर्म गोल पनि हुनु पर्यो, शॉर्ट टर्म गोल पनि हुनु पर्यो। र त्यसका लागि त्यो गोल पूरा गर्नका लागि ड्राफ्ट एक्सन, मतलब कार्य पनि गर्न जरुरी छ। स्किल, तपाईले स्टेबलाइज योर ग्रुप, सपोर्ट योर पार्टनर। धेरै भन्दा धेरै तपाईको पार्टनरलाई सपोर्ट गर्नु पर्यो, तपाई ग्रुपलाई सपोर्ट गर्नु पर्यो। कोचिङ, सबै कुराहरु च्यालेन्जिङ गराउनु पर्यो। कोचिङ योर पार्टनर्स है। अब के कोर्स गर्नु पर्यो, कम्पनीको बारेमा प्रोफाइल, कम्पनीको प्रोडक्टको बारेमा, कम्पनीको मार्केटिङ प्लानको बारेमा, हो यो सबै कुराहरुको सिकाउनु पर्यो। जो मान्छे कम्पनीको ब्याकग्राउन्ड बुझ्छ नि, हो त्यो मान्छेले लाग्छ साच्चै यो प्रोडक्ट, यो कम्पनी कति स्ट्रङ रहेछ, कसरी सुरु भएको 200 देशमा आज पुग्यो, 27 वर्षमा आज वर्ल्डको 15 नम्बरमा पुग्यो, आज तपाईको गल्फको नम्बर 1 कम्पनी भयो, नेपालको नम्बर 1 कम्पनी भयो डिएक्सन डाइरेक्ट सेलिङ बिजनेस। सोच्नुस् है, धेरै देशहरुको नम्बर 1 कम्पनी डिएक्सन आज डाइरेक्ट सेलिङ बिजनेस आइराछ।
र मार्केटिङ प्लान जब बुझ्छ कि 9 प्रकारको इन्कम आइरहेछ, यो मार्केटिङ प्लान एउटा एक्स्ट्रा इन्कम गर्न सक्छौँ जुन कि हामी नोकरी गरेर जिन्दगीमा कमाउन सक्दैनौँ, त्यो डिएक्सनमा हामी कमाउन सक्छौँ। जुन नोकरी गरेर मान्छेको सपना पुरा हुँदैन, डिएक्सनको मार्केटिङ प्लानले सपना पुरा भइरहेछ। हो मान्छेले यो सबै कुराहरू गाइड गर्नुपर्छ। जब यो तीनटा कुरा मान्छे बुझ्छ नि, लाइफ टाइम डिएक्सन गर्छ। यो सबै कुराहरू हामीले बुझ्नु पर्यो। त अरूलाई चाहिँ यही सबै कुराहरूमा हेल्प गर्नु पर्यो। र अब यहाँ चैलेंज योर बिजनेस पार्टनर, र चैलेंज गराउनु, आफू पनि चैलेंज लिनुपर्छ। र अब तपाई जब चैलेंज लिनुहुन्छ तपाईको टिमले पनि चैलेंज लिन्छ, तो चैलेंज तपाईको बिजनेस पार्टनरले पनि चैलेंज गराउनु पर्छ। यो जरुरी छ। अब यहाँ के छ, एक्सन लेभल, तपाईको कार्य गर्ने जुन तरिका छ नि हो, त्यसपछि तपाईको लक्ष्य, त्यसपछि तपाईको सपना, यो तपाईसँग जरुरी छ। सपना अनुसार तपाईको जुन लक्ष्य छ नि, लक्ष्य अनुसार तपाईले काम। अब म सोचिरहेको छु कि म राजेश सिमाल बन्न पाए राम्रो हुन्थ्यो, म अमिताभ बच्चन बन्न पाए राम्रो हुन्थ्यो। ए बाबा सोचेर अमिताभ बच्चन मेरो म त अब ड्रिम मेरो छ, मेरो सपना छ अमिताभ बच्चन बन्छु है, मेरो लक्ष्य छ अमिताभ बच्चन बन्न पाए राम्रो हुन्छ, सोचेर बन्छु। सोचेर अमिताभ बच्चन बन्न मिल्दैन माइ डियर फ्रेन्ड्स हो। तपाई जीवनमा के सोच्नुहुन्छ त्यसका लागि काम गर्नुहुन्छ, बल्ल बन्न सकिन्छ। डिएक्सनमा एम्बेसडर बन्न पनि ठुलो कुरा हैन के। एम्बेसडर बन्न सोच्नुस् र त्यही सोच अनुसार तपाई लगातार काम गर्नुभयो भने ग्यारेन्टी एम्बेसडर बन्न सक्नुहुन्छ, यो ग्यारेन्टी हो। त्यही भएर यो चाहिँ सोच अनुसार मात्रै सोचेर केही पनि हुँदैन, त्यो अनुसारको काम पनि गर्न जरुरी छ। लर्न टु स्टेबलाइज योर ग्रुप स्ट्रक्चर विल योर नेटवर्क, यो हामीले बुझ्नु पर्यो। अन्डरस्ट्यान्ड द मार्केटिङ प्लान, मार्केटिङ प्लान चाहिँ बुझ्नु पर्छ सबैलाई। लर्न टु ह्यान्डल अब्जेक्सन, जुन अब्जेक्सन आइरहेछ त्यसमा हामी सिक्नु पर्यो, त्यो ह्यान्डलिङ गर्ने कुराहरूमा चाहिँ हामीले सिक्नु पर्यो अब्जेक्सन है। त टर्न अब्जेक्सन इन्टु अपर्च्युनिटी, त्यो जुन अब्जेक्सनहरू छ त्यसलाई हामी अवसरमा कसरी परिवर्तन गराउनु पर्ने कुराहरू है। मान्छेले फिल गराउनु पर्छ कि साच्चीकै यो राम्रो प्रडक्ट छ, राम्रो कम्पनी छ, राम्रो सिस्टम छ, यो फिल गराउन सक्नुपर्छ। र यो तपाईले फिल गराउनु पर्यो कि वास्तवमा डिएक्सनले स्वास्थ्य दिइरहेछ, फाइनान्शियल फ्रिडम दिइरहेछ, पैसा दिइरहेछ। अब फाइनान्शियल फ्रिडमको कुरा गर्नुहुन्छ भने डिएक्सनमा जोइन हुँदाखेरि तपाईँ 100% मेहनत गर्नुपर्छ। कति मेहनत? 100% मेहनत गर्नुपर्छ, 0% इन्कम हुन्छ हो। तर बाहिर तपाईले पहिला के सुरुमा जस्तै कम्पनी यताउता नोकरी गर्दा 100% मेहनत गर्नुपर्छ, इन्कम मेहनत अनुसारको हुँदैन। तर डिएक्सनमा अलिकति फरक छ, सुरुमा 100% मेहनत गर्नुपर्छ, इन्कम चाहिँ 0 हुन्छ। ओके, 1 देखि 3 महिनासम्म तपाईले सिक्नु पर्ने कुरा हुन्छ, 3 देखि 12 महिनासम्म डेभलप गर्नुपर्ने कुरा हुन्छ, 1 देखि 2 वर्षसम्म तपाईले के गर्नुपर्छ, मोमेन्टम हुन्छ। तपाईले 2 वर्षदेखि तपाई 3-4 वर्षको तपाई स्टेबिलिटी गर्नुहुन्छ। त्यसपछि जब तपाईको टिम राम्रो बन्छ 2-3 वर्ष पछाडी, त्यसपछि तपाईको मेहनत 0 हुन्छ, इन्कम 100% हुन्छ। आज म घरमै बसेछु, लकडाउन भन्दा पहिला मेरो